गर्नु पर्यो मेरो अवस्था यस्तो भइसक्यो मेरो बाबु त्यसरी गुमायो अब एउटा जमन छोटो यत्रो सानो भयो नि त्यस्तो जमन बाबु लाम लाम्रो काम काम एउटा चल्लो हाल्दा चल्लो मर्दा त हामीलाई कस्तो फिल हुन्छ होइन पशु नै पशु पन्छी मरेर ऊ गरेको जस्तो अवस्थामा पुग्यो क्या यो चाहिँ 75 केजीको मान्छे यस्तोमा धान्छ भने कसरी विश्वास गर्ने सर हेर्नु त साइडमा चाहिँ कुसन पनि साइड कुसनमा राखिदिएको छ कुसनमा टेकेर कोही मान्छे माथि भेट्न सकिन्छ र त्यो त मानौँ कि फिर्का सिर्का भएको भए हामी सोध्थ्यो होला सक्थ्यो होला यस्तो त्यो हुँदै होइन सर त्यो त खसिहाल्छ हुँदैन सर हामीलाई यसको चाहिँ नमस्कार दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट आज हामी काठमाडौँको यो नयाँ बजारमा आइपुगेका छौँ र यहाँ चाहिँ अस्ति मात्रै 27 गते मात्रै एउटा दुःखद घटना भयो र जुन प्रेममा देखिरहनु भएको छ तपाईँहरूले 3 जना व्यक्ति 2 जना चाहिँ राकेश राणा मगरको दिदीहरू हुनुहुन्छ भने 1 जना आमा हुनुहुन्छ बिचमा र उहाँहरूको छोरा चाहिँ केटीको अथवा राकेशजीको प्रेमिकाको रुममा चाहिँ मृत अवस्थामा फेला पर्नुभयो त्यो पनि यो पर्दा झुन्ड्याउनको लागि बनाइएको एउटा सानो काँटी हुन्छ त्यसमा झुन्डिएको अवस्थामा फेला पर्नुभयो र त्यो फोटो हेर्दा पनि त्यो जुन झ्यालको पर्दा टङ्गाउने ठाउँ हुन्छ त्यसमा त्यो झुन्डिएर उहाँले चाहिँ सुसाइड गरेको त्यो फोटो चाहिँ यति बेला छ तर एउटा सानो झ्यालमा झुन्ड्याउने काँटीमा झुन्डिएर मान्छे चाहिँ कसरी सुसाइड गरेर मर्न सक्छ यो चाहिँ एकदम अचम्मको कुरा पनि छ र उहाँहरूले प्रहरीमा निवेदन दिनुभएको छ प्रहरीले पनि उहाँको केस राम्रोसँग हेरेको छैन र प्रहरीले पनि उहाँलाई न्याय दिने वातावरण अहिले छैन त्यस कारणले गर्दा आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु अब नमस्ते यहाँहरूलाई नमस्ते तपाईँको नाम आमा मेरो शान्ति राणा शान्ति अनि तपाईँको छोरा होइन राकेश हजुर कति वर्षको कति वर्षको मेरो छोरा 53 सालको 53 सालको फागुन महिना अन्तिम 27 गते फागुनको मेरो छोरा के भएको आमा घटना भन्नुहोस् त सरासर घटना भएको केही ऊ गर्नु सकेन अब मेरो छोरा त्यो गर्न भएको दिन भनौँ न रातमा भयो कि अब यहाँबाट गएर नै 6-7 बजे नै भयो कि अनि बिहान बखत भयो कि के अब यहाँ 7 बजेसम्म यहीँ नानीहरू बाबुहरूसँग खेलिरहेको थिएँ यहीँ बाहिर म 7 बजी म यहाँ खाना बनाउनुलाई म भान्सामा सुरु भयो बाबु हैँ यहाँ बाहिर खेलिरहेको थियो अनि बाबु त गएछ बाबु बाहिर गएछ म खाना बनाउनु लाग्यो अनि बाबु त आउँला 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 म खाना बनाएँ 8 बजे मैले खाना बनाएर भ्याएँ बुवा पनि त्यो दिन रात नयाँ ड्युटी थियो बुवाको नि ऊ आमा छोरा मात्रै खाने थियो यहाँ खाना अनि खाना बनाएर अनि कोर्दा कोर्दा आएन फोन गरौँ भने नि मोबाइल बिग्रियो मैले मेरो त्यो दिन बिहानैदेखि मोबाइल बिग्रेर त्यही छोरालाई बनाउनु लाग्यो मैले दिउँछु अब मोबाइल पसलमै लानुपर्छ मम्मी यो यहाँ त हुन्न यो त हुन्न मैले दिउँछु नि 2-4 जनालाई देखायो हुन्न यो कसैले नि सक्दैन मोबाइल पसलमै देखाउनुपर्छ अब भन्यो फोन गर्नु नि मैले फोन रिसिभ गर्नु पाएन चाहिँ फोन गर्नु पाएन छोरालाई रातैभरि आउँला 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 म निन्द्रै लागि आएन मोडा पल्दै रात बसेछु म बाबु आउँछ कि भनेछु आउँछ कि हेर्छु आउँछ कि भने आएन अनि त बिहान अनि भयो बिहान अनि आएन बाबु फोन गरौँ भने नि मोबाइल बिग्रिरहेछ मैले यताउता ऊ गरेर नि फोन नि गरेन मेरो बुद्धि नि भएन त्यति मेरो गल्ती नि भयो त्यही बेला होइन हामीले फोन गरेर पनि खाने बेलामा खाने बेलामा त आउँथ्यो 10 बजे 10:30 बजेतिर त फेरि आउँथ्यो मैले त्यही दिन बिहानै सर्टकट गर्नुपर्ने रहेछ मेरो मोबाइल बिग्रिरहेको त्यस्तै हुन्छ भने उही त्यस्तै हुन्छ भनेर मलाई के छ मेरो बच्चा बाबु अब त्यस्तो फिर चिन्ता केही गु भएको थिएन राम्रै केही भएको थिएन राम्रै हाँसी खुसी गरेर मम्मी भनेर खाएर हिँड्थ्यो केही नि ऊ भएको थिएन आउँला आउँला अब आउने टाइम छ 11 बजे 11:30 बजेसम्म आयो आउँथ्यो
अन्त म त आउला नि अब ड्याडीले अनि अफिसबाट फोन गरेर सोध्नु भयो छोरा आयो कि आएन त बाबु आयो होइन खाना खानु आ छैन यतिखेरसम्म आएको छैन फोन गर्नु नि मोबाइल बिग्रेछ मेरो अनि फोन नै गरेको छैन भने मैले अनि त्यही अब आउला नि त बाह्र बजीसम्म त आइपुग्छ त्यो भनेर भन्नुभयो बुवाले नि अन्त नि बाह्र बजीसम्म त कहिले त बाह्रै बजीतिर नि आउँछ भनेर मैले त्यतिकै फोन बिग्रियो फोन गरेन एकै जति हामीलाई बाह्र बजीतिर नै होइन साढे बाह्र बजीतिर अनि परिबाट फोन आयो अनि त्यस्तो घटना देख्दाखेरि हामीले त केही मन थाम्नै सकेन सर एक्कासी मलाई त ठुलो छोरालाई घरमा गाउँछ छोरा बुहारी मलाई त गाउँबाट छोराले मम्मी मम्मी यमै छिट्टो मलाई एकल फोन गरिहाल्नु मेरोमा यहाँ पैसा छैन नजिक मलाई गरेर त्यसो म नजिक भए पसल्ने छैन यहाँ रिचार्ज हाल्ने मेरोमा मोबाइलमा पैसा छैन भने मैले मोबाइल बिग्रेछ बाबु भन्नु नि मैले सकिनँ त्यति हेरेँ अनि त्यत्तिकै भयो अनि उताबाट आउने यताबाट गर्न नमिल्ने भयो त्यो मोबाइल चाहिँ अनि त्यहीलाई नानीलाई सोधेर छिटो दाइलाई फोन गर्न के हो कसो हो दाइले त एकदम अप्ठ्यारोसँग फोन गरेछ छिटो एकपल्ट दाइलाई फोन हान् त भनेर मैले यसलाई भने अनि त यसले त दाइलाई भन्दा नि भाइहरूलाई मैले भाइलाई पहिला भाइलाई नै खोजेछ यसले अनि त भाइलाई खोजेछ भाइलाई खोजे भनेर बाबु त कहाँ हो चौकीमा छ अरे भने पहिले यसले अनि त पुलिसको हातमा छ पुलिसको हातमा छ अरे मम्मी के भएको होला हाम्रो भाइ के कसो भयो होला अन्त जाम जाम भने अनि त एक्कासी गयो हामी आमा छोरी गयो पुलिस नि लिन आउनुभयो त्यहाँ पेट्रोल पम्पसम्म मलाई लिन आउनुभयो त्यहाँ लिएर गयो हामी उहाँ एक्कासी उहाँ गयो देख्यो त्यस्तो अवस्थामा देख्यो मन थाम्न सकेन सर म के भयो कसो भयो त्यहाँ कसरी यो घटना पुग्यो त्यस्तो अवस्थामा भेट्न पर्यो हामीले हिजोसम्म राम्रो मान्छे मेरो छोरा त्यस्तो राम्रो केही नि हो त्यही अब कने छोरा बिहा नभए छोरा बोलाउँछु है बोलायो भनेर त्यो बोलाउँछ बोलायो अब बोलाएपछि बोल्छ जसलाई नि जोसँग नि बोल्नु पऱ्यो हानी हाँसी खुसी गर्नु जोसँग नि हुन्छ बोल्छ बोल्छ अनि कहिले कसो नगएर नि फोन गरिरहने फोन गरिरहने गरेको थियो मैले भन्नाले प्रहरीले तपाईँलाई बोलायो बोलाएर लगेर त्यहाँ केटीको त्यहाँ घरमा रहेछ हजुर होइन हजुर केटीको घरमा गएछ बाबु बेलुका गएछ अनि तपाईँहरू जाँदा चाहिँ के थियो त्यहाँको माहौल प्रहरी थियो हाम्रो पक्षीय मान्छे कोही पनि थिएन जुन हामी आमा छोरी मात्रै कोही थिएन हामीले त्यो त्यस्तो अवस्था हेर्न नसकेर हामी रुवावासी चल्यो होइन हामीले केही बोल्न पनि सकेन केही गर्न सकेन हामीलाई समातेर राख्नुभयो प्रहरीहरूले एक साइडमा लगेर हामी आत्तिएको अवस्थाले गर्दा अनि मेरो बुवा पनि अफिसमा हुनुहुन्थ्यो अनि इमर्जेन्सी बोलाउनु भयो अब ड्युटी छोडेर आउनु मिल्ने अवस्था थिएन बुवाको पनि तै पनि आउनुभयो बुवा आएर पनि बुवाले पनि त्यस्तो अवस्था देख्नुभयो अनि के भने हाम्रो मान्छेहरू अलिक टाढा टाढा हुनुहुन्छ अब यस्तो माहौल छ होइन कोरोनाको छ कर छ अनि सबैजना उपस्थित हुन पनि अलिक गाह्रो नै भयो त्यो अवस्थामा अनि यहाँ थाङ्कुरमा भएको अङ्कल आन्टीहरूलाई बोलाएर अनि त्यो घटना देखाएर मात्रै अनि पुलिसहरूले गर्नुभएको त्यहाँ हामीलाई चाहिँ हतार गर्नुभयो एकदम तर कसरी त्यो भयो के भयो फेरि मान्छे पनि त सुसाइड गर्नेवाला जस्तो पनि छैन हामीले सबैले स्ट्रङ मान्छे अब हामी 70-75 केजी मानौँ यहीँनिर होइन दुई तिनजना बसिरहेको थियो क्या 7 बजे थियो होला है हामी 7 बजेजनाले देखिरहेछ कुनै त्यो डिप्रेसनमा पनि छैन सर होइन हामीले जाने देखे अनुसार कुनै डिप्रेसन पनि होइन कुनै रोग राग केही थाहा छैन अहिले एकदम यङ मान्छे हो है तर त्यस्तो केही ऊको रोग व्याधहरू यस्तो मर्न पर्ने अवस्थामा चाहिँ केही छैन सोधे बुझे हुन्छ यो बाहिर यहीँ खेल्ने चिनजान भने हामी यहाँ बसेको पनि 7 वर्ष भयो ल आमासँग एकछिन कुरा गर्छु है आमाले चाहिँ छोराको बारेमा जस्तो त्यो केटीको बारेमा तपाईँलाई थाहा थियो कि थिएन छोराले भनेको थियो कि थिएन मलाई छोराले मैले छोराले केही नै भनेको थिएन सर मैले सोध्यो केटीले नै मलाई टर्चर दिएछ मलाई पहिले मैले जतिमा मलाई टर्चर दियो त्यो केटीले भन्दा
फोन गरेर फोन गरे मेरो छोरा त्यही बेलामा मेरो छोरा अफिस हिँड्दै थियो मेरो छोरा होटेलमा काम गर्थे त्यो बेलामा अहिले त लकडाउन भएर मेरो छोराको काम पनि थिएन है बन्द भयो त्यही बेलामा त काम थियो मेरो छोराले त्यही होटेलमा गर्थ्यो काम गरेर 10 बजे मेरो छोरा उहाँ होटेलबाट 10 बजे निस्केर आउने यहाँ रुममा 10 बजे निस्केर आउँथ्यो मेरो छोरा अनि त बाबु अनि मैले खाना बनाएर राख्ने थिएँ बिहान पनि यहीँ खानेर खाएर जाने बेलुका नि मम्मी मलाई खाना बनाएर राख्नु म खाना खानु आउँछु रुमै भन्यो अनि खाना बनाएर राखेको थिएँ मैले त्यो दिन त्यो पहिलोचोटिको है पहिलोचोटिको दिन यो यस्तो मलाई टक्चर दिएको कुरा मन अनि मलाई त्यसो भन्यो अनि मैले बाबु आइज त नि मैले खाना बनाएर राखेको छु आऊ खानु भन्यो अनि आयो उसले खाना मलाई खाना सही छैन मन भन्यो छ खाऊ भने मलाई पसिदिनुहुन्छ भने भयो पस्केर खा बाबु म सुतिसकेँ पस्केर खा भने अनि भात पस्केर भर्खर भात पस्केर खानु लाग्थ्यो फोन गरेँ फोन गरे गऱ्यो केटीले फोन गरे गऱ्यो अनि त त्यसो गऱ्यो अनि त भन्नाले आमाले त्यो केटीलाई चिन्नुहुन्थ्यो तपाईँले मैले चिनेको चाहिँ मैले फोनमा चाहिँ कुरा भएको हो यो फोन कसरी भयो भन्दाखेरि चाहिँ आमा भाइ बस्दाखेरि चाहिँ फोन गरेको गरे गर्ने भएपछि आमाले अलिकति अफिसबाट आएर सोध्नु भएको जब घर बसेकै फोन गरेर फोन गर्ने बोलाउने त्यस्तो गर्नु रुममै बस्न आउने रुममा बस्न आयो छिटो आइज भनेर फोन गरे गर्ने अनि छोराले रिसिभ गरेन के बाबुले रिसिभ गरेन मलाई मम्मी तपाईँ बोल्नु न मलाई फोन गरे गर्छ को रुममै आएको छैन मेरो बाबु बाहिर साथीहरूसँग छ होला मोबाइल छोडेर गएछ मैले पुरा हो फोन भनेर भनिदिनु त भन्यो मलाई छोराले तपाईँले भन्नुभयो त्यसो मैले जस्तो छोराले भने उस्तै मैले भने सर अन्त किन नआउने मलाई डाँटेको छोराको सब्जी बाबुको सब्जी मैले त्यो हिँडेको हिँडाइ मैले जति भने नि मैले थाहा पाउँछ कसरी हिँड्छ कसरी हिँड्छ त्यसले कसरी हिँडेको छ मैले सबै थाहा पाएको मैले मलाई डाँटेको त्यहीँ रुममै छ जति भने नि त्यो मलाई डाँट्नु पर्दैन त्यहीँ छ छोरा मलाई डाँटेको भन्यो मलाई त एकदम त्यस्तो भन्यो अन्त आउनु हेर्न आऊ मैले डाँटेँ भाइ हेर्न आऊ म ढोका खोलिदिन्छु हेर्न आऊ भन्यो अनि त त्यसो भन्दा नि भित्रै छ मलाई ढाँटेको भन्यो अनि त त्यसो भन्दा अनि म आऊ त नि हेर्नु मैले ढाँटेँ भए आऊ हेर्नु भने मैले त्यत्तिकै भने अन्त तेरो छोरा नि मर्ने हो म नि मर्ने हो पहिलाको डङ्की पनि त्यस्तो पहिलेकै डङ्कीमा त्यसो त्यो मलाई तक्सर दियो मलाई पहिलेकै यो कुरा चाहिँ कहिले भयो आमा यो कुरा काम वैशाखतिर लाग्दै वैशाखतिरै होला अब वैशाख त अन्तिम भयो नि त अहिले त्यो केटी चाहिँ यहाँ कोसँग बस्ने आफ्नो फ्यामिलीसँग हो कि कोसँग रहेछ हामीले बुझे अनुसार सर उसको कोही पनि फ्यामिली त छैन उसको छोरी एउटा छोरी छ हामीले देखे अनुसार होइन एट क्लास यही मनासुल स्कुलमा छोरी पढ्दो रहेछ केटीको छोरी मनासुल पढ्दो रहेछ अनि अनि भाइ पनि छ भन्थ्यो अनि हिजो जुन घटना भएपछि मात्रै भाइलाई चाहिँ देख्यो होइन पहिला चाहिँ थाहा थिएन अब त्यो आमा हुनुभन्दा उसले भन्छ म 5 दिन 4 दिन अगाडि नै यहाँ थिइनँ भनिरहेको थिएँ होइन फेरि त्यो हुने बित्तिकै फेरि आयो भनेको के कति कुरा होइन त्यो भाइ चाहिँ पहिला थियो अरे होइन अनि त्यो घटना हुनुभन्दा अगाडि त्यतिखेर चाहिँ घटना भएको बेला चाहिँ म थिइनँ भन्थ्यो कि अनि त्यो केटीले चाहिँ गाउँ गएको छ भने होइन अनि उसले चाहिँ साथीकोमा गएको छ भनिरहेको नि त होइन त्यो भाइले चाहिँ त्यस्तो भन्दै अब त्यो हुनु त्योभन्दा अगाडि चाहिँ भाइहरूसँग बस्थ्यो भने अब अब म चाहिँ उहाँको साथी होइन दिदी जस्तै हो तर मलाई चाहिँ थाहा थिएन किनकि म यहाँ पनि दिदी हो तर मलाई थाहा थिएन सर त्यस्तो केही थिएन कुनै सम्बन्ध छ त्यो केटीसँग भन्ने कुरा थाहा थिएन भाइले यस्तो भएपछि भनेपछि मात्रै थाहा भएको हो तर यस्तो नराम्रो अहिलेसम्म रेकर्ड पनि छैन सर है अनि भाइ यस्तो हाँसी खुसी नै हो त्यस्तो सिरियस हुने यस्तो गर्ने त्यस्तो मान्छे पनि होइन त्यो
एक्कासी यो घटना देखेर चाहिँ हामीले के भयो कसरी भयो भन्ने जान्न चाहन्छु सर. तर अलिकति के थाहा पाए त हामीले पनि केही गर्थ्यो होला सर होइन. अनि तपाईँहरू जस्तो तपाईँहरू दुईजना जाँदा चाहिँ केटी त्यहीँ थियो? केटी ढोका थुन राखेको थियो सर. हामीले हेर्न खोज्दा पनि पुलिसहरूले दिनु भएन, ढोका लगाएर राखेको. अनि जुन त्यहाँ हामीले एउटा एक शब्द पनि बोल्न पाएन सर, सिधै उनीहरूलाई चाहिँ छुट्टै लग्यो. अनि किन यस्तो भएको भन्दा त त्यहाँ झगडा गर्न आएको हो र भन्ने कुरा पनि उठ्यो सर त्यहाँबाट. अनि जुन हामी त झगडा गर्ने, हामी अन्न खाने जात हो नि त, हामी नै पशु त होइन, सम्झाइस सम्झिन्छ होइन, हामी त अब शोकमा परेछ, आवेशमा पनि आउन सक्छ भनेर चाहिँ त्यहाँबाट निकालेर लग्यो हाम्रै आँखाबाट देखेको. म एक वचन बोल्नै पाएन. हामी त्यहाँ गएर त्यो यो केटीको बारेमा हामी छुनै पाएन, नजिकै पर्नु भयो त. यो गर्दा पनि केही फरक पर्दैन, छुनै नदिन. त्यसरी चौकी लगेछ होइन, डाइरेक्ट चौकी लगेर चाहिँ अनि हामी त्यहीँ चाहिँ एकदम उसलाई चाहिँ मलाई लाग्छ सेफ भर गरेर राखेको जस्तो के होइन. अब हाम्रो विचारमा के छ, अब घटनाको तथ्य तथ्य त के हुन्छ त्यो कहाँ हामीले मात्रै भने हुँदैन. हाम्रो यस्तो हाम्रो सोचाइ चाहिँ त्यस्तो लाग्छ, पुरै उसकै सेपमा छ जसलाई जसलाई पनि भइहाल्छ. अनि आफूलाई यस्तो पीडा परेर गएको बेलामा उसलाई केही नभन्ने, उल्टै हामीसँगै हुन्छ नि लफडा गर्न खोजेको जस्तो टाइपको कुरा गर्ने, राम्रो कुरा नगर्ने, धम्काएर कुरा गर्ने होइन. आन्टीहरू बोल्नु भयो भने दादागिरी देखाउन आएको खालको कुरा गर्नुभएको क्या. अनि त्यसपछि उसलाई उनीहरू चाहिँ अब फेस यता उता फर्केर बसिदिने होइन, फेस जुताएर बस्ने क्या. हामी त पनि साइडमा बसेर हेरिरहेछौँ होइन, बसिरहेछौँ. हामीलाई जान पनि दिएको थिएन होइन, पहिला सुरुमा जानै दिएको थिएन. पछि हामीले जबरजस्तीले हामी गएको हो माथि पनि गएर कुरा गर्दाखेरि चाहिँ अब उनीहरू नै सायद मिलिसक्यो कि जस्तो खालको भयो कि. हामीलाई चाहिँ अब त्यस्तो मिलेको थियो थिएन त्यो उनीहरूको ठाउँमा छ, तर हामीले देख्दाखेरि चाहिँ यिनीहरू मिलिसक्यो. हामीलाई त पीडामा छ होइन, देख्दाखेरि त जसलाई पनि त्यस्तो लागिहाल्छ. अनि गएर भन्दाखेरि चाहिँ तिमीहरू दादागिरी देखाउन आएको यहाँ हो भन्यो कि. हामीलाई चाहिँ हामी दादागिरी देखाउन गएको त होइन, हामी त नयाँ खोज्दै गएको हो. हामी कति सातजना चाहिँ थियो होला, केटी मात्रै थियो. अब केटाहरू अङ्कलहरू हुनुहुन्थ्यो, अङ्कलहरू बाहिर यताउति गर्नुहुन्थ्यो. ओके, अब भनेपछि आमालाई चाहिँ त्यसो भयो, त्यो मेरो छोरा चाहिँ त्यसरी सुसाइडै गरेर मर्ने खालको होइन भन्ने लाग्छ. मलाई त्यसरी टर्चर डे अनुसार हुँदै हुन्न सर, मेरो मैले विश्वास चाहिँ गरेको छैन. अनि फेरि दोहोरा फेर अनि मलाई के भन्यो त फेरि त्यही त्यसरी नै अफिसबाट आएर मेरो बाबु यहीँ मसँगै सुतिर थियो, फेरि त्यसरी नै फोन गर्यो. छोराले मलाई नै रिसिभ गर्नु दियो मलाई फोन, अनि मैले नै उठाएर मै बोल्यो छोरासँग. आज त्यही केटीसँग मम्मी तपाईँ नै बोल्नु है, फेरि मलाई आ छैन भनिदिनु है भन्यो मलाई छोराले. अनि मैले फेरि छोरा आ छैन नानी, बाबु आ छैन, आज नि अफिसबाट आएको छैन, साथीहरूसँगै छ होला, मोबाइल लिएर जानु बिर्सेछ बाबुले, आज नि आएको छैन यहाँ रुममा भन्यो. मेरो मलाई सधैँ यसरी किन झुक्याउँछौ किन झुक्याउँछौ, मेरो भाइ बेसरी बिरामी भएको छ, छिटो पठाइदिनु, अस्पताल लानु पऱ्यो, म एक्लै महिला मलाई अप्ठ्यारो भयो, मलाई छिटो पठाइदिनु भन्यो. आउँदै आएको छैन, के को पठाइदिने हो र, पठायो भने त म आयो भने म पठाउँछु भनेर मैले त्यो भन्यो. अनि त त्यतिकै त्यो बेला जानुभयो त? गएन बाबु नि गएन. फेरि तेस्रापल्ट फेरि के भन्यो, तेस्रापल्टको बारेमा फेरि त्यो तेस्रापल्ट चाहिँ मेरो त्यसरी नै अफिसबाट आयो, खाना खाएर सुट्यो, त्यसरी नै फोन गरेर फेरि बोलाइ गऱ्यो, त्यसरी नै फोन गरे गयो. बाबुले मलाई नै बोल्नु लाग्यो त्यो भने, मलाई नै बोल्नु दियो. अनि किन गरेको हो नानी, के भयो कसो भयो, किन मेरो छोराले यस्तो मरी हत्या गरेको, किन फोन गरे हो भन्यो. मेरो छोराले के गल्ती गरेको छ, मेरो छोराले केही गल्ती गरेको छ भने म स्वीकार्छु. मेरो छोरालाई तेरो जिम्मेवारीमा छ, मेरो छोरा त मेरो जिम्मेवारीमा बस्छु नि, किन हो त्यस्तो विधि गरेको, अनि किन फोन गरेको यस्तो रात भिखमा, मेरो छोरा रुममा आएर सुत्छस् के सुट्यो नि नसुट्यो नि, मेरो जिम्मेवारीमा छ नि. त्यही पनि मेरो रुममै आएको छैन, अहिले अफिसमै छ भन्यो मैले. अनि त्यसो भन्दा नि
छिटो पठाइदिनु छिटो पठाइदिनु जे गर्नु मेरो जिम्मामा छ तेरो छोरा बाहिर बाहिर जाऊ त बाली दिनु त्यही चिन्ता गर्नु पर्दैन तेरो छोरा मेरो जिम्मामा छ मेरो भनेपछि भन्नाले आमाले भन्न खोज्नु भएको चाहिँ अब केटीकै कारणले चाहिँ भयो भन्ने मेरो त त्यही हो सर त्यही हो मलाई त्यस्तरी टक्सर दिएपछि मैले कसरी मेरो आफैले त्यस्तो गरेको मेरो मनमै छँदै नै छैन नि सर त्यो घटना केटीको अवस्था के अरे केटीको कोठामा भेटा अनुसार अनि यो फोटोको आधारले पुरा विश्वास छ सर त्यो त कसरी हुनै सक्दैन सर यो हामीले यो फोटोको अनुसारले चाहिँ यो चाहिँ यो सुसाइड चाहिँ गरेको होइन ऊ आफैले हजुर यो खुट्टा टेके छ पर्दाको यस्तो अड्याउने यो ह्याङ्गर हो अनि 70-75 मानु 75 केजीको मान्छे यस्तोमा धान धान्छ भने कसरी विश्वास गर्ने सर हेर्नु त साइडमा चाहिँ कुसन पनि साइड कुसनमा राखिदिएको छ कुसनमा टेकेर कोही मान्छे माथि भेट्न सकिन्छ र त्यो त यस्तो मानु कि फिर्का सिर्का भएको भए हामी सोध्थ्यो होला सक्थ्यो होला यस्तो हुँदैन सर हामीलाई हामीलाई यसको चाहिँ सत्य तथ्य के हो छानबिन गरेर हामीलाई यसको दोषीलाई कारवाही हुनु पर्यो सर यति भन्न चाहन्छु म चाहिँ अब जुन मान्छे त हाम्रो रहेन होइन मेरो म आफू पनि यस्तो हालत भइसक्यो सर म के गर्ने के भन्छ तिनीहरूले चाहिँ पोस्टमार्टमको आधारमा हामी गर्छौँ पोस्टमार्टम त अब जोस् डक्टरहरूले चाहिँ राम्रो होइन जे छ सत्य त्यहीमै देखाइदियोस् झुट नगरिदियोस् निर्दोषले न्याय पाओस् त्यति भन्न चाहन्छु मलाई न्याय आमाको पर्यो मेरो अवस्था यस्तो भइसक्यो मेरो बाबु त्यसरी गुमायो अब एउटा जमन छोटो यत्रो सानो भयो नि त्यस्तो जमन बाघ लाम लाम्रो काम गा एउटा चल्लो हाल्छ चल्लो मर्दा त हामीलाई कस्तो फिल हुन्छ होइन पशु नै पशु पन्छी मरेर ऊ गरेको जस्तो अवस्थामा पुग्यो क्या यो चाहिँ हाम्रो यस्तो बाबु गुमायो गुमायो मलाई न्याय पाउनु पर्यो त्यसलाई नि यसरी नै मेरो बाबु कसरी मृत्यु हुनु गएको छ त्यस्तै भएर जानु पर्छ त्यसलाई म त्यही भन्छु मलाई निय पाऊ आजीवन जेल सडाउनु पर्यो जीवन जेल सडाउनु पर्यो त्यसलाई पनि त्यो घटना भएपछि त्यो केटीसँग तपाईँहरूको कन्ट्याक्ट भएको छैन होइन भन्छ मलाई मैले त्यो तैँले मलाई यसरी फोन गरेको हो कि होइन मलाई यस्तो मैले त माझे मलाई मलाई यस्तो तँलाई म निदा बेलामा तँलाई तैँले मलाई यसरी टक्सर दिएको हो कि होइन तैँले यसरी मलाई भनेकै हो कि होइन भन्दाखेरि हो मैले के बेला मैले झुक परेँ त मैले यसरी बोलिदियो भनेर भन्यो त्यो उसमा ऊ कुकुरलाई दाना चौकीमा गएर म बोल्यो त्यो केटीसम्म अनि भनेछ मैले त्यति भने मैले गल्ती गरेछु चौकीमा त्यो केटीलाई धेरै टाइम राखेन झगडाको केस होइन सर है यो त झगडाको केस भन्दा नि एकदम भयो के उसलाई पनि निकालेर हामी आउनुभन्दा हामी बाहिर बस्यौँ होइन हाम्रो काम सकेर हामी बाहिर बस्यौँ तर उसलाई हामीभन्दा अगाडि ऊ आयो के ऊ निस्क्यो हामी त्यहाँ हुँदा हुँदै निस्क्यो चार पाँच घन्टा नै राखेन होला सायद राखेन 24 hours त निगरानीमा राख्नु पर्छ त्यहाँको नियम कानुन के छ त्यो त हामीले बुझे होइन सर है तर किन त्यस्तो गर्यो है त्यो पनि जान्न चाहन्छु है त्यही हो अब तपाईँलाई न्याय चाहियो भन्ने न्याय चाहियो एकदम दोषीको छानबिन गरेर सत्य तथ्य के हो छानबिन गरेर हामीलाई दोषीलाई कारवाही हुनै पर्छ सर त्यति मात्रै हो हामीलाई जुन मान्छे त हामीले घुमाइसक्यो अब सत्य तथ्य के हो त्यो चाहिँ हामीले छिटोभन्दा छिटो कारवाही हुनै पर्छ सर ल धन्यवाद तपाईँलाई